इंद्रेणी को साथ रंग तिम्रो निधार बाधाहर पंचाई राखियो खरेमा मन देखी दाई वाला भावना आउँछ रोशन सिंह मन दुखेको र त्यत्रो धेरै मान्छे अगाडि म रोएँ क्या भन्दै त्यो कलाकार अगाडि बेजत हुन्छ नि त त्यही पनि म रोएँ क्या भन्नु मलाई कति मन दुखेको रहेछ अब विचार गर्न त्यो दिन मलाई धेरै नै मन दुखेको थियो तर त्यो एक लाइन पनि थिएन एक लाइनको पनि आधी थियो अनि आधी लाइनको लागि रातभरि ताली पड्काएको पड्काइ पड्काएको पड्काएको जस्तो फालिदिने बाटो बाटोमा फालिदिनु हुन्न आयो अन्त पछि भने पछ्याउन थालेँ क्या खेदाउनु थालेँ क्या अन्त अनि हामी त चप्पल पुगाएँ यस्तो बालेछ अनि गरेर उसको मुखमा ब्याएर अनि त्यो परेला सुरुवा सब डढ्यो है उसको हाम्रो एलिनाजी र भेन्साजी दुवैजनालाई चाहिँ हामी सबैजना युट्युब च्यानलमा स्वागत छ. आज हामी किन भेटिरहेका छौँ या किन हाम्रो भेट भइरहेको छ यसको बारेमा छोरी कुरा गर्नु. आज चाहिँ हाम्रो गीत रिलिज हुँदैछ 4 बजे मन पुरो भएन. गीत चाहिँ एकदम स्पेसल छ किनभने हाम्रो महानायक प्रायजीले चाहिँ यसमा आफ्नो स्वर दिनुभएको छ अनि त्यो गीतको क्रममा छौँ हामी यहाँ रिलिज हुने क्रममा. एकदमै खुसी लागेछ. सुरुमा त भए त लेजेन्ड होइन उहाँसँग यसरी जोडिएर यसरी काम गर्न पाउनु एकदमै होइन हामीलाई एकदमै सौभाग्यशाली भनौँ न हामी त्यस्तो फिल गर्छौँ नि त होइन. त्यो भएर एकदमै दिदीसँग त हामी कति गीत गाइसकेछ होइन. 10 दिन तिहारमा पनि गएको थियो तिजमा पनि गएको थियो है तिहारमा थियो तिजमा थियो अरू पनि गीत हिजो आज पनि रिलिज भएको छ है. तिजसँग त काम भइरहन्छ एकदमै सपोर्टिभ हुन्छ दिदी होइन. अनि उहाँसँग काम गर्दा चाहिँ एकदमै क्या हल्का डर पनि लाग्यो होइन. यहाँ अघि प्रेस मिट भइसक्दाखेरि चाहिँ डर पनि लाग्यो त्यहाँ बोल्दाखेरि एकदमै रमाइलो. डर चाहिँ किन लाग्यो गीत गाइसके आइ पनि सके दर्शकहरूमा यसरी प्रेसमा यसरी सबैजना भेटघाट हुँदा चाहिँ किन डर लाग्दो रहेछ त. यस्तो हो अब स्टार्टिङमा बानी सुरुमा त बानी छैन नि त होइन. अब बानी नहुँदाखेरि त अब यस्तो क्यामेराहरू त डर लाग्छ नि त नर्मल हुन्छ होइन. त्यही भएर हजुर तपाईँको फर्स्ट मिट हुन्छ नि बेन्चाजीलाई भेट्दाखेरि बेन्चा पाउँदै बित्तिकै चाहिँ के भन्थ्यो होइन बुझ्न चाहेँ मैले. खासमा मैले यहाँ आउनुभन्दा अगाडि उसले गीत गाएको थियो कि आँखामा लगाउने भन्ने चाहिँ उसको हिट भएको थियो कि. अनि त्यतिखेरै मैले चिन्थेँ क्या उसलाई चाहिँ. अनि जे होस् अब सोझी लाग्छ अहिले पनि त्यस्तै लाग्छ तिहार आएर हामी यताउता नगरिकन नअडिकन किनभने आज तिहार भोलि लक्ष्मी पूजा आइसकेको छ हाम्रो घर आगोमा तिहारको बारेमा कुराकानी गर्छौँ. कस्तो छ तपाईँको मेमोरी तिहारलाई लिएर? तिहारमा पहिला चाहिँ एकदमै रमाइलो हुन्थ्यो होइन. गाउँभरिका केटाहरू भेला पारेर त्यो सुरु खान्थ्यो होइन. अहिले त यहीँ छु घर अब लक्ष्मी पूजाको दिन मात्रै पुग्छु. अब चाहिँ कहाँ प्रोग्राम के त्यस्तो मात्रै ध्यान हुन्छ क्या. आफूले चाहिँ कति दिन देउसी खेल्न जाने बहिनीमा पनि जान्थेँ केटीसँग देउसीमा पनि जान्थेँ खेलाउनु अझ दिउँछ नि कहिले काहीँ त कहिलेकाहीँ हुन्छ नि जस्तो केटाकेटीसँग मिलेर जाँदाखेरि कहिलेकाहीँ अब आज भैलिनीको दिन हो भने केटी मात्र आउने देउसीको दिन हो भने केटा मात्र आउने भन्ने हुन्छ नि. गाउँघरमा त्यसरी जाँदाखेरि चाहिँ फर्काइएको त्यस्तो कुनै इन्सिडेन्टहरू छ? होइन क्या आफ्नो गाउँमा त फर्काउँदैन नि त. अनि अर्को गाउँमा खेल्न जाँदाखेरि चाहिँ भैलिनी भएन हाम्रो गाउँमा चाहिँ देउसी रे भैलिनी त्यस्तो गर्दै भने पहिल्यै तर अनि त्यस्तोतिरहरू छैन. अब अहिले चाहिँ अब त्यही हो कुन गीत रिलिज भयो कुन गीतमा के गरे अब त्यस्तै कति ध्यान हुन्छ अहिले. दिदीले भने जस्तै हामी पनि उता अब आफ्नो घरमा भए जस्तो त यहाँ त हुँदैन नि त होइन. यहाँ त जस्तै काम यताउता भन्नु पनि टाइम जान्छ नि त. उहाँ भनेको त अब तिहार आउनु कति कति दिन होइन. कुकुर तिहार हुँदैन आफ्नो घरमा छैन भने गाउँभरिको कुकुर भएर खोजेर कागले नखाउँदैलसम्म खाना खानु हुँदैन भन्दै काग हेरेर कस्तो लाग्छ. छुट्टीलाई लिएर पनि के होला नि तपाईँको छुट्टी जस्तो स्कुल छुट्टी हुन्छ तिहारको अगाडिदेखि आज कुकुर तिहारदेखि छुट्टी हुन्छ स्कुलहरू केही त्यस्तो मेमोरी बच्चा बेलामा त्यस्तो छुट्टीमा त मामा जाने मात्रै ध्यान हुन्थ्यो. छुट्टी हुने बित्तिकै मामा जाने मात्रै हुन्थ्यो अरू त त्यस्तो केही छैन. अनि तिहारमा त्यस्तो खतरा मेमोरी त छैन मेरो.
मेरो भाइ चाहिँ एकदम चकचके थियो होइन, त्यो चाहिँ भएको अलिक बिर्सिन क्या, त्यसले झिझिर बालेर आँखा नै यत्रो डढाएर त्यसको आँखा कति दिनसम्म घाउ भयो त्यो चाहिँ मलाई अलिक बिर्सिन यस्तो आज त. अनि त्यो यस्तो यस्तो घुम्नेवाला हुन्छ नि जो चाहिँ बलेन भनेर यस्तो बालेछ अनि गरेर उसको मुखको प्याएर अनि त्यो परेला सुरा सब डढेको है त्यसको त्यो गीत चाहिँ अब जहिले पनि तिहारमा चाहिँ अब देउसुरेतिर मात्र ध्यान हुन्छ नि त. अनि मलाई चाहिँ त्यो खास भन्नुपर्दा त्यो एउटा गीत छ नि त्यो निधारामा लड्काएर गीत पहिला त्यो गीत एकदमै मन पर्थ्यो. अनि मलाई अब त्यही खासमा त्यही गीत गर्न मन थियो क्या, भन्नाले त्यसकै कभर गर्न मन थियो मलाई. अनि फेरि सोचेँ क्या एक तरिकाले अब फेरि के भन्नु होला, फेरि अब कभर गर्छु नि भन्दाखेरि अब के एन्सर आउला त होइन. अनि पछि फेरि ओके भनेर फेरि पछि पहिलाको जस्तो भयो भने के गर्ने भन्ने एउटा डर हुन्छ नि त. अनि त्यो त्यही भएर अनि मैले त्यसमा गर्ने बरु त्यस्तै गीत अर्को बनाउन सकिन्छ भनेर चाहिँ अनि हाम्रो लेखु दादालाई चाहिँ दादा मलाई यस्तो यस्तो भाइहरूको लागि एकदमै माया भएको गीत चाहिँ बनाइदिनु भनेर दादालाई मैले रिक्वेस्ट गरेपछि उहाँले चाहिँ त्यो मेरो प्यारो भाइ भन्ने गीत पाइदिनु थियो. जे आफूले जति सोचेको थियो त्योभन्दा पनि बढी माया पाइरहेको छ त्यो गीत. ट्रेनिङमा पनि रहेको छ कस्तो रह्यो त्यो एक्सपिरियन्स चाहिँ एकदमै मल्टी स्टारर गीत भएको छ किनभने धेरै नै हुनुहुन्छ त्यहाँ चाहिँ कलाकारहरू धेरै नै फेस देखाइएको छ गीतहरू पनि धेरैले गाउनु भएको छ. अब त्यो गीतमा त अब भिडभाड धेरै थियो, अब मेरो अनुहार त्यस्तो कलर लगाएर यस्तो आएर देखायो भने थाहा भइन्छ त्यस्तो भएको क्या त्यहाँ. अनि अब यति धेरै गीत गाइसक्नु भएको छ यसरी भनेमा तपाईँ त्यसमा तपाईँको तपाईँले आवाज पनि कमै देखिन्छ, तपाईँको फेस पनि कमै देखिरहेको छ कि गुनासो. होइन मलाई त्यो त्यो दिन चाहिँ नराम्रो लागिरहेको थियो किनभने अब सबैजनाको पार्ट मेरो चाहिँ जति गएको थियो त्यो पार्ट पनि काटिएको थियो क्या. अनि त्यही भएर अनि मेरो पालो गइसकेको थियो अनि त्यस पछाडि त्यो मिस्टेकली हो या के हो थाहा भएन मिस्टेकली भन्दै हुनुहुन्थ्यो. पछि भन्दाखेरि पछि एड गरिदिनु भयो थोरै भए पनि होइन, तर त्यहाँनिर मेरो आधी लाइन मात्र थियो, एक लाइन पनि थिएन, एक लाइनको पनि आधी थियो. अनि आधी लाइनको लागि रातभरि ताली पड्काएको पड्काइ पड्काएको पड्काइ गर्दा आफैलाई पनि अब कस्तो फिल भयो नि त जाडोमा होइन. अनि त्यही भएर त्यो बेला चाहिँ मलाई नराम्रो लागिरहेको थियो. अब ग्रुपमा त्यस्तै हुँदो रहेछ अनि त्यहाँदेखि अब ग्रुपमा चाहिँ अब भेट गर्दिनँ भन्ने जस्तो लाग्नु थाल्यो मलाई. तपाईँहरू जस्तो गीत गर्नुभन्दा अगाडि कुनै सम्झौताहरू केही हुँदैन गीतमा यति पार्ट यस्तो त्यही थाहा हुन रहेछ. अनि अब यस्तो हुन्छ अब कुनै गीत होइन अब फर एक्जाम्पल सबै सिङ्गरलाई समेटेपछि होइन त्यो गीत त त्यो गीतको त अब लय त एक प्रकारको हुन्छ नि त. अनि त्यो लय चाहिँ जो सिङ्गरलाई सुहाउँछ उसको राम्रो सुनिने हो नि त. सबै अब लोकगोरीमा अब हामीले पप सिङ्गरलाई हाल्दाखेरि त राम्रो सुनिँदैन नि त होइन. अनि त्यो हिसाबले अब हाल्ने हो भने त्यसरी अब हाल्ने अब खासमा अब सायद मेरै नराम्रो सुनेर काटिदिनु भएको होला होइन नराम्रो गाएर. अब आफ्नै त गल्ती देख्नु पऱ्यो नि त. अनि मलाई हाई पनि भइरहेको थियो खासमा रेन्ज चाहिँ, तर मेरो लो पार्ट पनि चाहिँ थिएन. अनि त्यही भएर चाहिँ त्यो दिन चाहिँ सुटिङमा कस्तो चित्त दुखेको थियो मेरो. अनि पछि फेरि गीत आइसकेपछि त्यस्तो केही भएन. राति पनि एक मलाई भनौँ न अहिलेसम्म म्युजिकमा गर्दै काम गर्दै जाँदाखेरि मन दुखेको र त्यत्रो धेरै मान्छे अगाडि म रोएँ क्या भन्दै त्यो कलाकारहरूको अगाडि बेजत हुन्छ नि त. त्यही पनि म रोएँ क्या भन्नु मलाई कति मन दुखेको रहेछ आफै विचार गर्न. त्यो दिन मलाई धेरै नै मन दुखेको थियो. तर हाम्रो श्रीकृष्ण दादा हुनुहुन्छ जो चाहिँ कम्पोजर हुनुहुन्छ अनि उहाँले भन्नुभयो यस्तो यस्तो प्रब्लम हो तिम्रो पछि आउँछ भनेर भन्नुभयो अनि पछि हालिदिनु भयो अनि तिहारको पनि मैले गाएको छु. अब ठिक डेट चाहिँ मलाई थाहा छैन तर यस्तै अब छिट्टै नै आउँदैछ अनि तिहार हजुर. तपाईँको चाहिँ के कस्तो छ तिहारलाई लिएर एक्सपिरियन्स पहिले खेल्न जाने तपाईँ भनिसक्नु भएको छ भाइ टिकाको दिनमा अथवा तिहार आउने भन्ने बित्तिकै चाहिँ के कस्ता त्यो सम्झनाहरू आउँछन् पहिलाको कुराहरू कति साह्रो छ. पहिला पहिला अब राति 10-11 बजीसम्म हाम्रो केटी केटी भेला भएर होइन त्यो यस्तो लाएर के लुगा चौबन्दी चोलीहरू लाएर त्यो चप्पल एकचोटि कस्तो इन्सिडेन्टमा चाहिँ कस्तो भएको छ भने राति के भने 11 बजीसम्म चाहिँ हामी कुद्यौँ क्या गाउँभरि क्या खेल्नलाई होइन यस्तो पटुकी बाँधेर के लाएर क्या भयो भने त्यहाँपछिबाट कसले पछ्यायो के गर्यो क्या हो हो कस्तो ग्याङ आएर क्या अनि हामी फेरि 3-4 थियौँ होइन नाच्नु भन्न सक्दैन है फेरि अनि त्यहाँ चाहिँ अनि त्यहाँ पछाडिबाट अनि हामी फेरि सानी थियौँ क्या त्यति बेला कति 14 वर्षको थियौँ क्या ग्याङ चाहिँ के गएको खोइ पुग्यो त के
केटाहरू पटेका जस्तो फालिदिने बाटो बाटोमा फालिदिनु हुन्छ आयो अन्त पछि भने पछ्याउन थालेँ क्या खेदाउनु थालेँ क्या अन्त अनि हाम्रो चप्पल फुकाएँ चप्पल उन्न थालेर कुदेको खालीकुटे कुदेर अनि एउटा त्यो अनि ठेला हुन्छ नि ठेला ठेलामुनि गएर रुगाउँछौँ क्या हामी त्यो त मैले त्यति बेला चाहिँ जति यस्तो हुँदो रहेछ क्या ठुल्ठुलो हुँदै गयो नि त्यति चाहिँ पहिला बच्चा बेला जस्तो चाहिँ नहुने रहेछ क्या होइन त्यो उमेरले पनि सबै कुरा सिकाउँदै सिकाउँदै गएर पनि होला होइन पहिला जस्तो त होइन त्यही पनि अब अहिले त उहाँ छैन नि त होइन त्यही पनि आफ्नो ठाउँमा भनेको आफ्नै ठाउँमा अति रमाइलो हुन्छ क्या अब त्यतिको त हुन पाउँदैन त्यही पनि यो पालि त हाम्रो छैन पनि रमाइलो चाहिँ भनेको मतलब यसरी नै हेर्ने गीतहरू हेर्ने घरमा बस्ने त्यही उता एनर्जीतर्फ म गएँ यति बेलामा चाहिँ एनर्जी अलिकति कुर्ता प्रेमी भाव थियो जस्तो लागिरहेको छ किन फेस्टिभ मुड भएर हो कि अथवा कुर्ता मन पर्न थालेर हो कि अझै कुर्ताले अझै सुन्दर देख्नु होइन म पहिलादेखि कुर्ता लाउँदै सुरुदेखि नै फेरि धेरै लाग्यो भने संस्कारी बन्न खोजेँ कि भनेर भन्छ तर मलाई मनपर्ने ड्रेस चाहिँ हो कि किनभने कम्फर्टेबल हुन्छ लाउन पनि हल्का होइन अब प्यान्टमा चाहिँ मलाई लुतीदेखि साँच्चै भन्नु अनि कुर्ता भनेको चाहिँ अब जहाँ पनि फिट हुने कि अब ठुलो मान्छेहरूको अगाडि पनि अब राम्रो देख्छ नि त मलाई चाहिँ फेरि त्यो खासमा अब ड्रेसमा आफूलाई जुन कम्फर्टेबल हुन्छ त्यही लाउने हो तर मलाई चाहिँ त्यो अरू लुगामा चाहिँ त्यस्तो धेरै कम्फर्टेबलै लाग्दैन कि कुर्ता पनि सलेस्तो खालकै हुन्छ कि कस्तो अप्ठ्यारो लाग्छ हजुर तपाईँलाई सबैभन्दा कम्फर्टेबल लाग्ने चाहिँ फेस्टिभ लुक कुन चाहिँ हो कुन चाहिँ लुक्समा चाहिँ राम्रै देखिन्छु मलाई कम्फर्टेबल पनि हुन्छ त्यस्तो त मलाई कुनै लाग्दैन सुटिङमा मेकअप गर्यो भने मिलाएर लाग्छ लाग्दैन पछिल्लोचोटि हाम्रो एनर्जी चाहिँ अति नै धेरै अति नै भन्दा पनि गीतहरूमा चाहिँ आइराख्नु भएको छ अब सिङ्गरहरू भिडियोमा आएको तपाईँ आफै देख्नुभएको छ यसको रहस्य चाहिँ के पैसा बचाउन हो कि आफूलाई पनि देखिनु मन भएर मेरो युट्युब च्यानलमा हालेको गीत चाहिँ पैसा बचाउन हो अरू गाउँमा खेलेको चाहिँ पैसा कमाउन कतिको अफरहरू आउँछ नि एज अ सिङ्गर भन्दा पनि एज अ मोडल राम्रै त्यस्तो तर म त्यो मोडलिङ गर्नुभन्दा अगाडि होइन स्टोरीहरू सुनेर अनि त्यसपछि मलाई मैले चाहिँ यतिको भिडियो चाहिँ गर्नुपर्छ हुन्छ कि हुन्न मैले यति गर्दा सुहाउँछ कि सुहाउँदैन भन्ने हिसाबले मैले कतिको गर्दाखेरि चाहिँ सुहाउँछ भन्ने कुराले कोसँग खेल्ने भनेर सबै कुरा विचार गरेर अनि सबै कुरा मिल्यो भने मात्रै भिडियो खेल्छु नत्र मलाई धेरै अफर जाएको हुन्छ होइन मैले गएको फिमेल भर्जन मै खेलेको हुन्छ मेलमा पनि मै खेल्ने भनेर आएको हुन्छ तर म त्यस्तो चाहिँ खेल्दिनँ किनभने जुनमा मेरो भोकल हुन्छ म त्यसमा मात्रै गर्छु भनेर चाहिँ सोचेर काम गरिरहेको हुन्छु तर आफू देखिनु पनि जरुरी छ नि त किनभने अहिले मैले गएको ओखल ढिकीमा एउटामा म नदेखेको तपाईँले गएको हो र भन्नुहुन्छ क्या कतिजनाले हेर्नु त एउटै गीतमा पनि त्यत्रो अब मेरो स्वर त चिनिन्छ नि त स्वर चिनिँदा पनि मन नहुँदाखेरि मैले गएकोहरू चिन्नुहुन्न क्या कतिजनाले अनि देखिन चाहिँ जरुरी छ जस्तो लाग्छ धेरै गीत गाउनु भएको छ तिहारको पनि गाइसक्नु भएको छ त्यो पनि गाइसकेको छ आज पनि एउटा गीत आइसकेको छ तिहारमा चाहिँ कुन चाहिँ गीतमा नाच्ने विचारमा हुनुहुन्छ त तिहारमा कस्तो कस्तो गीत आएको छ है तर दात झारिदियो भने गीत आएको छ नाच्नु थियो अब ओखल ढिकीमा नाच्नु पर्ला अरू अरू गीतमा नाच्थ्यो तिहारमा त अब जति नै गीत आए पनि तिहारै आयो लजिलिलि भन्ने गीतमा नाच्ने हो उहाँको गीत कस्तो गाउनु भएको छ के गाउनु भएको छ थाहा नपाएको दर्शक पनि थाहा पाउनुहुन्छ हामी चाहिँ इन्जोय गर्नेछौँ त्यो सबै दाजुभाइहरूलाई ज जसले मलाई बहिनी भन्नुहुन्छ दिदी भन्नुहुन्छ होइन अनि मेरो आफ्नो भाइहरूलाई पनि त्यो गाएर सुनाउँछु है त मेरो युट्युब च्यानलमा चाहिँ सबैजनाले हेरिदिनु होला इन्द्रेणीको साथै रङ्ग तिम्रो निधारैमा बाधाहरू पन्छाइदिए राखियो खरेमा फुलको माला भरि माया हुने कि छु मैले त्यो मुहारमा हाँसो मात्रै देख्न पाउँ जहिले यति भए अरू खुसी चाहिन्न मलाई मेरो प्यारो भाइ मेरो प्यारो दाइ त्यस्तै छ हस् थ्याङ्क यू गीत रहेको छ अन्तिममा तिहार आइरहेको छ अब तिहारको एउटा राम्रो पक्ष नराम्रो पक्ष तपाईँहरूलाई लाग्ने चाहिँ हाम्रो दर्शकहरूलाई पनि सुनाउनु होला भन्न चाहन्छु जस्तो बेचारीबाट स्टार्ट गरेँ तपाईँलाई चाहिँ एकदमै तिहारको राम्रो लाग्ने पक्ष र यो चाहिँ सुधार गर्नुपर्ने यस्तो पक्षहरू छ भन्ने के छ तिहार
तिहार भन्ने बित्तिकै अब हामी नेपालीको लागि एकदमै ठुलो एकदम महान चाडै हो होइन, अब दसैँ तिहार भन्ने एकदमै ठुलो फेस्टिभल हो नेपालीको मेन पनि हो। अनि सुरुमा त अब राम्रो त सबै नै राम्रो लाग्छ होइन, स्टार्टिङ काग तिहारबाट भाइटिकासम्म सबै राम्रो लाग्छ होइन, कति इन्जोय गर्नुहुन्छ, अब कति टाढा टाढा बसेर पनि, अब यहीँ काठमाडौँमै बसेर पनि कतिजना काम गर्नुहुन्छ होइन उहाँहरू, अब यस्तै फेस्टिभलको बेला त हो नि दसैँ तिहारमा मेन घर जानुहुन्छ नि वर्षमा एकचोटि, अनि जानुहुन्छ रमाइलो गर्नुहुन्छ, त एकदमै राम्रो होइन, सबै इन्जोय गर्नुहुन्छ। तर यो जुन जति पनि अब पड्काउने होइन हो नि त होइन, यसरी बाटो बाटोमा कहिले हिँड्दै गर्दाखेरि मान्छे नहेरिकन फ्याङ फ्याङ हान्दिनँ, हामी नै पनि फसाउँछौँ त्यही भएर परेर बोलेको क्या मैले चाहिँ होइन। अनि त्यस्तो त्यस्तो त्यो पटेकाहरू पड्काउँदाखेरि चाहिँ एकदमै केयर भइदिनु होला होइन, एकदमै हेरेर सीमित ठाउँमा भनौँ न जो त्यस्तो गरिदिनु होला, त्यसमा सुधार गर्नुपर्छ जस्तो लाग्छ, हाम्रै लागि हो होइन, सबैकै लागि हो। अब मलाई त अब राम्रो लाग्ने त तिहार त सबै राम्रो छ, नराम्रो लाग्ने चाहिँ के हो भने भएहरूको पैसा सुन जति अब लक्ष्मी पूजामा यति थुपारेको हुन्छ नि अगाडि क्या भगवान्को अगाडि सबै भएहरूको, त्यो चाहिँ मलाई कतिजनाको मैले देखेको छु, एकपल्ट आगो लागेर सब पैसा डढेको पनि देखेको छु होइन, अनि त्यस्तो चाहिँ गर्नुपर्ने जरुरत छैन जस्तो लाग्छ क्या मलाई भएहरूको। अब त्यो त अब चोर आयो भने त्यो चोरी पनि हुन्छ नि त त्यस्तो, अब त्यो चलन छ कि हाम्रो चाहिँ भएहरूको सबै चाँदी सुन पैसा यति हालेर अनि लक्ष्मी भगवान्को गरेर राखेर अन्त पूजा गर्नु चलन छ नि त, त्यस्तो चाहिँ अलिक ध्यान पुऱ्याएर गर्नु होला भन्न चाहन्छु। अब पटेकाको कुरामा त त्यही हो, आफू पनि पड्काउनु पर्छ, नपड्काउनु भन्दिनँ, पड्काउनु तपाईँलाई कति रमाइलो लाग्छ। हजुर, तपाईँ यो इन्डस्ट्रीमा चाहिँ एकजनालाई जसलाई भाइ अथवा दाइ भाइ टिका लाउन चाहनुभयो सबैलाई एकजना मात्र जान्नु पर्यो, एकजना मात्रै दाई मानेको, सबैले दाई भनेर आएको हुन्छु मैले, जीवेश दाईलाई जीवेश गुरुङ दाईलाई लगाइदिन्छु, अब सबैजना दाइ होइन दादा दादा भनिन्छ, सबैजना लाइने एकजना छान्नु पऱ्यो भने कोही एकजना जस्तो मलाई चाहिँ मनैदेखि दाईवाला भावना आउँछ इन्डस्ट्री गऱ्यो रोशन दादा, रोशन सिंह। ओके थ्याङ्क यू, एकदम हाँस्नु भयो हाम्रो इन्डस्ट्री आइदिनु भयो है, रोशन सिंहलाई हजुर। र हामी चाहिँ एकदमै अन्त्यतिर रहेका छौँ, त हामीले एन्ड पनि गर्नुपर्छ होला, अब ओखल ढिक्कीमा गीत सुन्ने पनि भनेर यता फर्माइसकिरहेको छ, सो हामी सुन्नुपर्छ जस्तो लाग्छ ओखल ढिक्कीमा। छमी हेर चिठी पत्र खम्मा छ, न डराउ तिम्रै मम्मा छ, ओखल ढिक्कीमा ओखल ढिक्कीमा ओखल ढिक्कीमा ओखल ढिक्कीमा ओखल ढिक्कीमा ओखल ढिक्कीमा फसे जस्तै फसे उनी ए मेरो रातो ढिक्कीमा, फसे जस्तै फसे उनी ए मेरो रातो ढिक्कीमा। थ्याङ्क यू, थ्याङ्क यू सो मच, हामीलाई टाइम दिनुभयो, थ्याङ्क यू सो मच एन्ड ह्याप्पी इयर हजुरहरूलाई।